Happy Pride Month. यहाँ सभी जनवरी धेरै धेरै शुभकामना दिन चाहन्छु समलैङ्गिक समानताको आधारमा वैवाहिक कानुन अस्थायी रूपमा दर्ता गर्न पाउने जुन निर्णय भएको छ त्यसलाई स्वागत गर्दै यसै मकवानपुरका वरिष्ठ नेता मानिने कमल थापाले आफ्नो फेसबुक स्टेटसमा यो चाहिँ अप्राकृतिक हो भन्नुभएको छ। सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयमा उहाँको कुनै पनि अधिकार छैन बोल्नलाई र हामी प्राकृतिक हो हाम्रो हामी भोट घोषणा गर्छौँ। कमल थापा उहाँले हिन्दू राष्ट्र हुनुपर्छ भन्छ भन्नुहुन्छ तर हिन्दू धर्म ग्रन्थमा महाभारतको कथा श्रीकण्डीको कथा उहाँले पढ्नु भएको रहेन रहेछ भन्ने साबित हुन जान्छ। त्यसैले गर्दा यहाँ सम्पूर्णलाई म अनुरोध गर्छु उहाँको स्टेटसमा यहाँहरू गएर योनि तथा लैङ्गिक अल्पसङ्ख्यकहरू प्राकृतिक भएको कुरा सन् 2064 साल सुस्वागते सम्मानित सर्वोच्च अदालतले निर्णय गरिसकेको छ। अब म ढिलो नगरिकन हामीलाई सदैव सहयोग गर्नुहुने यस हेटौडा उपमहा नगरपालिका सामाजिक विकास महाशाखाका अधिकृत सरलाई आफ्नो दुई शब्द भनाइहरू राखिदिनु हुनको लागि हार्दिक भीमप्रसाद सरलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू हाम्रो बिचमा श्रद्धेय जिल्ला समन्वय समितिका आदरणीय प्रमुखजी हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका प्रमुखजीहरू हुनुहुन्छ, अधिकारकर्मी साथीहरू हुनुहुन्छ र त्यसै गरी एलजिबिटिआइक्यू अभियानमा विभिन्न सामाजिक उद्यम परिवेश र जटिलतालाई चिर्दै अगाडि बढ्दै हक अधिकार र समानताका लागि निरन्तर लागिपर्ने सम्पूर्ण साथीहरू हुन्छ। सम्पूर्ण साथीहरूलाई म एकपुष्ट रूपमा यो जुन महिना जुन प्राइड मन्थको अवसरमा यहाँ सबैमा हार्दिक अभिवादन र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी धेरै भाग्यमानी पनि छौँ, विशेष गरेर अलि अगाडि कुपोषणको क्रममा कुपोषणजीले भनिसक्नु भएको छ कानुनी रूपबाट विशेष गरेर नेपालका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको पक्षमा संवैधानिक व्यवस्था र सँगसँगै विभिन्न किसिमका अदालतका नजिरहरूले पनि अधिकारहरू स्थापित गर्दै गइरहेको सन्दर्भमा हामी यो गतसम्म भाग्यमानी ठान्छौँ। यद्यपि हाम्रो समाजभित्र रहेका विभिन्न किसिमका मान्यताहरू विभिन्न किसिमका लाछा र भेदभावहरू र विशेष गरी हेर्ने दृष्टिकोण र नजरमा परिवर्तन नभएसम्म हामीले कानुनबाट प्राप्त गरेका हक अधिकार र समानता र विभेदरहित समाजको सृजना हुन सक्दैन। यसका लागि
विशेष गरेर यो अभियानमा प्रत्यक्ष रूपमा तपाईँ जो समुदायका साथीहरू हुनुहुन्छ त्यो समुदायका साथीहरूका बिचमा हामी सरकार विभिन्न तहका सरकारका प्रतिनिधिहरू विभिन्न सामाजिक सङ्घ संस्था र अधिकार कर्मीहरू पनि निरन्तर छौँ। यो अभियान यो भेदभाव रहित समाज निर्माणको अभियान तपाईँहरूको मात्र अभियान होइन, यो हामी सबैको अभियान हो, यो विकासको अभियान हो, यो रूपान्तरणको अभियान हो। त्यसकारण आजसम्म जुन अवस्थामा तपाईँले हिजोको दिनमा धेरै यस्ता किसिमका अस्चिलाहरू महसुस गर्नुभयो, जति बेला अत्यन्त जटिल अवस्था थियो तर त्यो जटिल अवस्थालाई पार गर्दै आज समाजमा एकदसम्म खुल्ला हुने परिवेश बन्दै गएको छ, समाजले एकदसम्म अलिकति सहज रूपमा महसुस गर्ने परिवेश बन्दै गएको छ। यो अवस्थामा त अझ अगाडि हामी बढ्नुपर्छ र धेरै त्यस्ता किसिमका सवालहरू छन्, हाम्रा अधिकारका सवालहरू, सेवा सुविधाका सवालहरू, हामीले समाजमा एउटा पुनस्थापनाका सवालहरू, यी सवालहरूमा सबैको साथ र सहकार्यबाट यी कुराहरू स्थापित हुँदै जानेछन् भन्ने किसिमले हामी आशावादीहरू जरुरी पनि छ। हामीले धेरै निराशाका कुराहरू पनि गर्नु पर्दैन, त्यसले गर्दाखेरि अहिलेसम्म भएका उपलब्धिलाई स्वस्थागत गर्दै हामी सबैको समन्वय र सहकार्यबाट आगामी दिनमा सुनौलो भविष्यको निर्माणको निमित्त सबै हाँस्ने सबैले सबैलाई सम्मान गर्ने समाजको निर्माणको निमित्त हामी एक ठाउँमा छौँ भन्ने भनेर राख्दै पुनः एकपटक यो प्राइड मन्थको अवसरमा यहाँ सम्पूर्णमा हार्दिक शुभकामना सहित आफ्नो भनाइलाई एक ठुङ्गे आउँछ। धन्यवाद, नमस्कार। अब म हाम्रो यस जिल्लाका अभिभावक तथा यो एकजनालाई विकल्प सङ्घको हक अधिकार स्थापना गर्न बिहान बेलुका खट्नुहुने र सरसल्लाह सुझाव दिएर अगाडि बढाउनु हुने आजका यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका अध्यक्षज्यू है धरनज्यू हामीसँग आफ्नो व्यस्त समयलाई दिएर पनि यस कार्यक्रममा भएर हौसला प्रदान गरिदिनु भएको छ र उहाँलाई आफ्नो दुई शब्द भनाएको साथ आजको यस कार्यक्रमलाई यही समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो आज हामी यो प्राइड मन्थको समापन सन्दर्भमा प्रभावकारी फेरि भन्नु अर्थात् चाहिँ हामीले एक किसिमले यहाँ परिक्रमा गरेर हेटौडा नगरलाई परिक्रमा गर्न यहाँ उपस्थित भइरहेका छौँ। यो सन्दर्भमा अब सम्पूर्णलाई चाहिँ अब यो प्राइड मन्थको अवसरमा यो जुनको यो महिनाको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। निश्चित रूपमा मकवानपुर जिल्ला अर्थात् चाहिँ बागमती प्रदेश एक हिसाबले यो नि तथा अल्पसङ्ख्यक समुदायको लागि मैत्री छ भन्ने मलाई लाग्दछ र मकवानपुर जिल्लाको सबै स्थानीय तहहरू यहाँको सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ अब यो समुदायसँग एकाकार छ, तपाईँहरूको हरेक कार्यक्रमसँग चाहिँ एकताबद्ध छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको हरेक सरकार तपाईँहरूको हरेक चाहिँ अब मुद्दाहरूसँग चाहिँ अब सँगसँगै चाहिँ अब यहाँको चाहिँ अब सङ्घ संस्थाहरू सरकारी कार्यालयहरू अगाडि बढिरहेको छ। एक साथले भन्नु पर्दाखेरि यहाँको बागमती प्रदेश यहाँको सम्पूर्ण स्थानीय तहहरू तपाईँहरूको हरेक कार्यक्रमसँग चाहिँ अब तपाईँहरूलाई चुनिरहेको छ, तपाईँहरूको मागलाई चाहिँ सम्बोधन गरिरहेको छ भन्ने मैले महसुस गरेको छु। हालै तपाईँले अब हाम्रो नेपाल सरकारको चाहिँ अब माथिबाट अर्थात् चाहिँ सर्वोच्च अदालतबाट जुन हिसाबले चाहिँ अब समलिङ्गी विवाहको लागि एउटा चाहिँ मान्यता दिने जुन परिपाटी आयो मैले सुने अनुसार यो चाहिँ अब एसियाकै पहिलो अर्थात् चाहिँ अब दोस्रो भन्ने सुने एसियाको चाहिँ अब तपाईँको चाहिँ अब पहिलो भन्ने कुरा सुने। यही हिसाबको लागि हाम्रो समुदायको लागि एउटा खुसी कुरा हो, यसलाई चाहिँ अब हामीले चाहिँ सर्वोच्च अदालतलाई हामी सबैलाई चाहिँ अब धन्यवाद दिनुपर्छ किनकि तपाईँहरूको बिचको त्यो मागहरूलाई जुन हिसाबले सम्बोधन गरिरहेको छ। एक हिसाबले भन्दाखेरि यो धरतीमा जो व्यक्ति जन्मियो चाहे त्यो महिला या पुरुष या तेस्रो लिङ्गी या जोसुकै होस् त्यो जन्मिने चाहिँ त्यो प्राकृतिक कुरा हो, अर्थात् चाहिँ जो जन्मे पनि त्यसको सम्पूर्ण अधिकार राज्यबाट सुनिश्चित हुनुपर्छ र चाहिँ यो संसारबाट चाहिँ उसले चल्नुपर्ने सम्पूर्ण चाहिँ यसको सेवा सुविधा पाउनुपर्छ। अर्थात् चाहिँ पुरुष भएर महिला भएर पाउने मात्र अधिकार चाहिँ सम्पूर्ण हो, अन्य राज्य होइन भन्ने कुरा होइन कि जो मानव जन्मित छ त्यो मानवले पाउने अधिकार चाहिँ सबभन्दा पहिलो कुरा हो। सो सवालमा अर्थात् हामीले चाहिँ अब भन्नुपर्दाखेरि जिल्ला समन्वय समितिले तपाईँहरूलाई हामी सम्झिरहेका छौँ, तपाईँहरू मुद्दासँग हामी चाहिँ एकाकार छौँ, यहाँको चाहिँ सम्पूर्ण चाहिँ अब संस्थाहरू पनि तपाईँहरूसँग एकाकार छ र आगामी दिनमा पनि निरन्तर तपाईँहरूको यो चाहिँ अब एलजिबिटीआईसँग पनि अब हरेक कार्यक्रमहरूमा चाहिँ अब हामी सँगसँगै रहनेछौँ र अझै तपाईँहरू चाहिँ निरन्तरको चाहिँ तपाईँहरूले यसको चाहिँ अब आफ्नो माग उठान गर्ने सम्बोधन मुद्दाहरू सम्बोधन गर्नको लागि तपाईँहरूले पहल गर्नुहुनेछ किनकि निरन्तरको पहलले मात्रै यो सम्बोधन हुने कुरा हो, एक दुई दिनले मात्रै यो हुने कुरा होइन। जुन साथीहरूले प्राइड मन्थको रूपमा मनाइरहनु भएको तपाईँहरूको हरेक दिन हरेक महिना चाहिँ यो गौरवपूर्ण रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र तपाईँ
गाउँहरुको चाहिँ हरेक कार्यक्रम प्रति एकीबद्धता सहित यो आजको गोपिसाको भव्य कार्यक्रम शानदारपूर्ण तरिकाले तपाईले सम्बोधन गर्नुभएको छ। राज्यबाट हुने हरेक किसिमको विभेदलाई चाहिँ न्यूनीकरण गर्नको लागि तथा चाहिँ त्यसलाई चाहिँ अब हरेक हिसाबले चाहिँ त्यसलाई चाहिँ खारेज गर्नको लागि तपाईहरु सबै लागि पर्नु पर्दछ र अधिकार सम्पूर्ण लागि निरन्तर हामी सबै लागि परौँ भन्ने कुरा चाहिँ यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।